नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म नवीना तामाङ। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 2 को यातायात पारवाहन तथा आइसिडी सुक्खा बन्दरगाह विकास समितिको संयोजक अशोक कुमार टोमानी मनोनित भएका छन्। महासंघ प्रदेश नम्बर 2 को कार्य समितिले टेमानीलाई सर्वसम्मतिबाट संयोजकमा मनोनित गरेको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष टेमानी यसअघि नेपाल उद्योग वाणिज्य महासंघको यातायात तथा पारवाहन समितिको अध्यक्ष रहिसकेका छन्। भारत तथा तेस्रो मुलुकसँगको व्यापार पारवाहनबारे जानकार टेमानीको संयोजकत्वमा यो क्षेत्रका समस्या समाधानमा सहयोग पुग्ने विश्वास महासंघका प्रदेश अध्यक्ष गणेश प्रसाद लाटले व्यक्त गरे। प्रदेश समितिले पारवाहन क्षेत्रका समस्याहरू पहिचान, समाधान र सम्भाव्यता उपयोगमा काम गर्न 5 सदस्यीय कार्यदल बनाउने जिम्मेवारी संयोजक टेमानीलाई दिएको छ। यो कार्यदलले यातायात तथा पारवाहन क्षेत्रको प्रवर्धनका लागि तहगत सरकारहरूसँग समन्वय गर्ने संयोजक टेमानीले बताए। पारवाहन वैदेशिक व्यापारको प्रमुख लागत भएकाले यस्तो खर्च न्यूनीकरण नभएसम्म कुनै पनि उद्यम व्यापार प्रतिस्पर्धी हुन नसक्ने उनको भनाइ छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि दलका नेताहरूले सम्बोधन नगर्ने भएका छन्। संसद सचिवालयले निकालेको सम्भावित कार्यसूचीमा शोक प्रस्ताव र बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने विषय मात्रै समावेश छ। प्रतिनिधि सभाको बैठकको तयारीका लागि सोमबार दिउँसो कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। सरकारले संसदलाई बिजनेस दिनै नचाहेको नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बताए। नेपाल दूरसञ्चार प्राधिकरण र सरकारलाई वर्षौंदेखि विभिन्न शीर्षकका बक्यौता नतिरेको दूरसञ्चार सेवा प्रदायक स्मार्ट टेलिकमलाई आफ्नै निर्णय विपरीत मन्त्री परिषदले तेस्रो पटक बक्यौता तिर्ने म्याद थपेको छ। मन्त्री परिषद बैठकले आइतबार स्मार्टलाई करिब 5 अर्ब रुपैयाँ बक्यौता तिर्न असार मसान्तसम्मको म्याद दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए। यसअघि मन्त्री परिषदले स्मार्टलाई फागुन मसान्तसम्म बक्यौता बुझाउन अन्तिम पटक म्याद थप्ने निर्णय गर्दै बक्यौता नतिरे सम्पत्ति व्यवस्थापन सम्बन्धी कानुनी आधार तय गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। प्रहरी जिल्ला कार्यालय चितवनले यात्रु तानातान गर्ने 6 जना बिचौलियालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङ बेसी शहर 8 का 22 वर्षीय अमृत परियार, चितवन भरतपुर महानगरपालिका 10 का 40 वर्षीय बसन्त राणा मगर, भरतपुर 12 का 42 वर्षीय सुजन थापा मगर, भरतपुर 11 का 32 वर्षीय दिलीप अधिकारी, भरतपुर 4 का 25 वर्षीय रोशन खत्री र कास्की पोखरा महानगरपालिका 26 का 25 वर्षीय निशान तामाङ रहेका छन्। उनीहरूलाई नारायणगढको पुलचोकबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूले यात्रु तानातान गर्ने, जथाभावी भाडा माग्ने, यात्रु तथा सवारी साधनलाई हैरानी पार्ने, अनावश्यक सवारी साधन रोक्न लगाई आवागमनमा बाधा पार्ने गरेकाले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिए। कांग्रेस सभापति शेरबहादुर देउवाले 3 दलको गठबन्धन बनाउन अग्रसरता नलिएपछि जनता समाजवादी पार्टी जसपाले पनि तत्कालै कुनै निर्णय नलिने संकेत गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपाको एउटा धारले देउवालाई उनकै निवास बुढा नीलकण्ठ पुगेर औपचारिक रूपमै प्रधानमन्त्री बन्न प्रस्ताव गर्दा पनि देउवाले अग्रसरता नलिएको उनीहरूको गुनासो छ। जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले गत शुक्रबार देउवालाई प्रधानमन्त्री स्वीकार्ने बताएका थिए। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे बानेश्वर स्थित संघीय संसद भवनमा प्रतिनिधि सभा बैठक बस्न लागेको हो। बैठकका लागि कार्यव्यवस्था परामर्श समितिको बैठकले सम्भावित कार्यसूची तय गरेको छ। सरकारले अध्यादेश पेश गर्ने लगायत बिजनेस नदिएकोले आज लामो समय प्रतिनिधि सभा बैठक नबस्ने भएको छ। तत्कालीन संविधान सभाका सदस्य दिनेश चन्द्र यादवको मृत्यु भएकोमा शोक प्रस्ताव पारित गर्ने सम्भावित कार्यसूची छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले नै संसदलाई गतिशील र प्रभावकारी बनाउन नचाहेको आरोप लगाएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज मंगलबार चियापान कार्यक्रम आयोजना गर्दैछन्। तर माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले त्यसमा नजाने घोषणा गरिसकेको छ। ओली पक्षकी एमाले नेत्री शान्ता चौधरीले भने उनीहरूलाई आजको चियापानमा सहभागी हुन अनुरोध गरेकी छन्। आजको कार्यक्रममा आए दुई पक्ष बीच हार्दिकता बढ्ने र राम्रो एमाले बनाउन सकिने उनको विश्वास छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्षले बोलाएको चियापानमा सहभागी हुन आउनुहोस्, एमाले नेत्री चौधरीले सोमबार राति सामाजिक सञ्जाल मार्फत अनुरोध गरेकी छन्। हाम्रा बीचमा हार्दिकता बढाएर जाउँ, चैत
7 गतेको बैठकमा आउनुहोस्, सबै समस्यालाई विधि सम्मत हल गरौँ र राम्रो एमाले बनाऊ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख राजनीतिक दलहरूसँग छलफल गर्ने भएकी छन्। राष्ट्रपतिका स्वकीय सचिव भेष राज अधिकारीका अनुसार राष्ट्रपति भण्डारीले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई छलफलका लागि बोलाएकी हुन्। पछिल्लो राजनीतिक परिस्थितिबारे आह्वान गरिएको छलफल आज 4 बजे शीतल निवासमा हुनेछ। बैठकमा पूर्व प्रधानमन्त्रीहरूलाई समेत बोलाइएको छ। राष्ट्रपतिले यसअघि नै दलहरूसँग छलफल गर्न चाहे पनि कोरोना जोखिमका कारण त्यो सम्भव नभएको र अहिले खोपको उपलब्धतासँगै त्यो सजिलो भएको शीतल निवासको भनाइ छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले आयोजना गरेको चियापान कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष नजाने भएको छ। नेपाल पक्षले यसअघि नै बालुवाटारमा हुने कुनै पनि कार्यक्रममा सहभागिता नजनाउने निर्णय गरिसकेको छ। सरकारी निवास बालुवाटारमा बिहान 11 बजे पार्टीका केन्द्रीय नेताहरूलाई बोलाइएको छ। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओलीले खनाल नेपाल समूह सहित सबै केन्द्रीय सदस्यलाई चियापान कार्यक्रममा बोलाइएको छ। मोबाइल एसएमएस मार्फत निम्तो सहितको सन्देश पठाउनु भएको हो। बालुवाटारमा हुने कार्यक्रममा नजाने नीति अनुरूप चियापान कार्यक्रममा उपस्थित हुँदैनौ। पोखरामा प्याराग्लाइडिङ प्रशिक्षणका क्रममा दुर्घटनामा परि नेपाली सेनाका एक जवानको मृत्यु भएको छ। सेनाले पोखरामा सञ्चालन गरिरहेको प्याराग्लाइडिङ तालिमका क्रममा सोमबार दिउँसो 2:15 फेवातालमा खसेका धादिङ नीलकण्ठ नगरपालिका घर भएका सैनिक जवान 23 वर्षीय राजाराम मगरको साँझ उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिए। उनका अनुसार दुर्घटना लगत्तै सेना र सशस्त्र प्रहरीले मगरलाई उद्धार गरी पोखरा 11 रानी पौवा स्थित सैनिक अस्पताल पुर्याएका उपचारका क्रममा साँझ 4:45 निधन भएको हो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले माधव नेपाल संसद फ्लोर क्रस गरेपछि चुनावका बेला नेपाल कम्फर्टेबल पार्टीमा प्रवेशको तयारी गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, माधव रणनीति स्पष्ट छ। गुटभेला र समानान्तर कमिटीद्वारा कार्यकर्ता जम्मा गर्ने, संसदमा 10-20ले फ्लोर क्रस गरेर कारबाही भोग्ने अनि हामीलाई बस्न टिक्न दिएनन् भनेर कुर्लने र चुनाव छे कम्फर्टेबल पार्टीमा विलिन हुने स्पष्ट अब अरू हुन पर्छ जो अझै अलमलमा छन्। संसदीय अङ्कगणितमा निर्णायक भूमिका निर्वाह गर्ने अवस्थामा पुगेको जनता समाजवादी पार्टी जसपा नेपालमा दुई धार बीच राजनीतिक द्वन्द्व बढ्न थालेको छ। सत्ता साझेदारीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने कि ओली इतर राजनीतिक पक्षसँग सहकार्य गर्ने भन्नेबारे जसपा नेपालभित्र बहस चलिरहेको छ। जसपा नेपालले नेकपा एमालेसँग सत्ता साझेदारी गरेर अघि बढ्ने वा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर नयाँ गठबन्धनका साथ सरकारमा सामेल हुने भन्नेबारे निर्णय लिन सकिरहेको छैन। सो पार्टीका नेताहरूले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सत्ता समीकरणका बारेमा छलफल गर्दै आएका छन्। सरकारले कोभिड-19 विरुद्धको खोप आयातका लागि निजी क्षेत्रलाई समेत अनुमति दिने तयारी थालेको छ। हालसम्म भारत सरकारले अनुदान दिएको कोभ्याक्स कार्यक्रम मार्फत आएको र सरकारको तर्फबाट खरिद गरिरहेको खोप अब भने निजी कम्पनीलाई समेत आयातका लागि अनुमति दिने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधारभूत जनसङ्ख्यालाई सरकारले नै खोप खरिद गरेर निशुल्क उपलब्ध गराउने, तर निजी क्षेत्र इच्छुक र योग्य भएमा उनीहरूलाई आयातको बाटो मात्रै खुला गरेको जनाएको छ। देशको पहाडी भूभागहरूमा मंगलबारको मौसममा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मंगलबार राति पनि देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहने छ। राति पहाडी भूभागको 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अहिले बिहान देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। हाल नेपालमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत सामान्य प्रभाव रहेको छ। पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन र चट्याङ हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय विदेश मन्त्री एस जयशंकरले भारतले चीनसँग सुमधुर सम्बन्ध चाहेको बताउँदै त्यसका लागि जिम्मेवार नभए आफूहरू चुप नलाग्ने चेतावनी दिएका छन्। चेन्नईमा आयोजित इन्डिया टुडे कन्क्लेभमा जयशंकरले
ले आफूहरूलाई बन्दुक देखाए, जवाफमा भारत पनि बन्दुक नै देखाउने बताएका छन्। इन्डिया टुडेका पत्रकार राहुल क्लबसँगको अन्तर्वार्तामा उनले विश्व शक्तिका रूपमा उदाउँदै गरेको भारतका लागि आगामी दिनहरू चुनौतीपूर्ण रहेका र त्यस्ता चुनौती सामना गर्न वर्तमान राजनीतिक नेतृत्व समक्ष रहेको दावी गरे। अब खेल खबर। स्पेनिस ला लिगा अन्तर्गत गए राति भएको खेलमा बार्सिलोनाले शानदार जित हात पारेको छ। कप्तान लियोनल मेसीले 2 गोल गरेको खेलमा बार्सिलोनाले हुएस्कालाई 4-1 ले हराएको हो। अङ्क तालिकाको पुछारमा रहेको हुएस्कामाथि क्याम्प नाउमा बार्सिलोना पूर्ण रूपमा हावी भयो। खेलको 13औं मिनेटमा मेसीको गोलबाटै बार्सिलोनाले खेलमा अग्रता बनाएको थियो। फ्रान्सेली स्ट्राइकर एन्टोनी ग्रिजम्यानले 35औं मिनेटमा अर्को गोल गरे। पहिलो हाफको इन्जुरी समयमा हुएस्काले पेनाल्टीको अवसर पायो। राफा मिरले हुएस्काका लागि पेनाल्टी मार्फत गोल गरे। दोस्रो हाफको 53औं मिनेटमा बार्सिलोनाका डिफेन्डर ओस्कार मिङ्गुजेआले गोल गर्दा बार्सिलोना सहज जिततर्फ अघि बढिसकेको थियो। हस्त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।